मुगुको मुगम कामारोङ गाउँपालिकामा रहेको स्वास्थ्य संस्थामा औषधिको अभाव भएको छ। उक्त गाउँपालिकाको स्वास्थ्य संस्थामा अति आवश्यक औषधि सिटामोल लगायतका औषधि नहुँदा स्थानीय स्वास्थ्य उपचारबाट वञ्चित बनिरहेका छन्। स्वास्थ्य संस्थामा औषधि नहुँदा स्थानीयवासी अहिले सदरमुकाम गएर उपचार गराउनु पर्ने बाध्यतामा छन्। दुई तिन दिन भयो, तिन घन्टा जति हिँडेको औषधि केही पनि रहेनछ। सरकारले स्वास्थ्य संस्थाका लागि आवश्यक भौतिक सुविधाको व्यवस्थापन, औषधि, आवश्यक उपकरण र जनशक्तिको व्यवस्थापन गर्न नसक्दा स्थानीयले स्वास्थ्य सेवा पाउन वञ्चित हुनु परेको स्थानीय जनप्रतिनिधिकै भनाइ छ। गर्भवतीहरू प्रसूति गर्ने ठाउँ पनि छैन, अब यो त बस्नु घर बन्छ कोही, तर घरमा दर्ता गर्दाखेरि अब थाहै हुँदैन यहाँ कति मितिमा हो, कुन कति हो पनि थाहा हुँदैन, त्यस कारणले औषधि पनि हुँदैन त्यहाँ। औषधि अभावका कारण स्थानीय स्वास्थ्य स्वयंसेविकाहरू पनि हैरानी बेहोर्न बाध्य छन्। स्वास्थ्य संस्थामा औषधि नहुँदा आवश्यक औषधि दिन नसकेको उनीहरूको गुनासो छ। सिटामोल पनि छैन, अहिले अपरफन पनि छैन, तपाईँसँग कति यो प्रकारको औषधि हुनुपर्ने हो स्वास्थ्य चौकीमा? 35 प्रकारको है। अहिले तपाईँ सेवा गराइ आयो भने तपाईँले अब के अरे सिटामोलै दिनुपर्ने खालको, त्यस्तो बोर्फिन त्यस्तोसम्म दिनुपर्ने बिरामी आयो भने के गर्नुहुन्छ? अहिले अब यहाँ छैन, मेडिकलमा जानु भन्ने। सरकारले प्रत्येक स्थानीय तहलाई औषधि आयात गर्ने अधिकार दिएको छ, तर औषधि आयातका लागि जिल्ला स्वास्थ्य कार्यालयलाई जानकारी दिँदा दिँदै पनि जिल्ला स्वास्थ्य कार्यालयले सुनवाई नगरेको स्वास्थ्य कर्मीको गुनासो छ। स्वास्थ्य केन्द्रले 35 प्रकारको औषधि दिनुपर्ने भए पनि अहिले औषधि अभावका कारण 7-8 प्रकारको औषधि समेत दिन सकेको छैन। पहिला जस्तै अब पहिला गाउँपालिका हुन्थेन, जस्तै अब जिल्लामा अलि धेरै नै हुन्थ्यो, अब धेरै पैसा त्यस्तो बजेट भएपछि धेरै नै खरिदिनु हुन्थ्यो, त्यतातिर अब गाउँपालिका भएपछि अब औषधिमा अलि धेरै समस्या नै भएको छ। आर्थिक वर्ष 2074-75 लागि जिल्ला स्वास्थ्य कार्यालयबाट पठाइएको औषधिको म्याद सकिएकोले औषधि नष्ट गर्नु परेकोले औषधि अभाव भएको मुगम कामारोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकास रिजालको भनाइ छ। जिल्ला स्वास्थ्य कार्यालय मुगुले चाहिँ गाउँपालिकालाई उपलब्ध गरायो, केही समय ढिलाइको कारणले उसले उपलब्ध गराएको औषधि चाहिँ एक्सपायरिङ डेटको अन्तिममा झन्डै 2-3 महिनाभन्दा धेरै एक्सपायरिङ डेट नभएको कारणले गर्दा हाम्रो सम्पूर्ण स्वास्थ्य संस्थामा चाहिँ औषधिहरू पुगेको जिल्ला स्वास्थ्य कार्यालय मार्फत, तर त्यो पुगेको औषधिहरू चाहिँ डेट एक्सपायर 2-3 महिनापछि डेट एक्सपायर भएपछि चाहिँ त्यो सबै औषधिहरू चाहिँ हामीले चाहिँ खाल्डो खनेर खाल्डोमा पुर्यौँ। जनताको प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारी निकाय, स्थानीय जनप्रतिनिधि र सम्बन्धित स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मी गम्भीर हुन आवश्यक छ। न्युज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।